अरूलाई जे सुकै होस् फेरि राष्ट्रवादको नारा लाग्छ, फेरि आफ्नो संस्कृतिको नारा लाग्छ, फेरि कुनै बाहिरी शक्तिको विरुद्धमा चाहिँ आवाज उठाइन्छ जनतालाई आफ्नो तरफ आकर्षित गर्नको लागि। ठिक छ, राष्ट्रवाद एउटा युनिफाइङ फ्याक्टर हो, संस्कृति पनि युनिफाइङ फ्याक्टर हो, भाषा पनि युनिफाइङ फ्याक्टर हो, तर याद राख्नुपर्छ यो अरूबाट अलग पनि गरिदिन्छ किनकि यसको प्रयोग अरूको विरुद्धमा हुन्छ र जहाँ पनि राष्ट्रवादको नारा लगाइन्छ उग्र रूपमा त्यहाँ चाहिँ हिंसा बढेको छ, त्यहाँ चाहिँ अशान्ति भएको छ, त्यो हाम्रो देशमा पनि भएको छ। त्यस्तो नहोस्, हामीलाई सबभन्दा डर यो छ कि कुन बेला सडकमा चाहिँ अहिले त मात्र चाहिँ हामी जुन दुर्घटना भएको छ वो संविधान विघटन भएको छ त्यस विषयमा मात्र चाहिँ आवाज उठिरहेको छ, तर एउटा कुरा त साबित भइसकेको छ कि नेकपा असफल भएछ, उसको सरकार स्टेबिलिटी दिन सकेन, तमाम ठुलो बहुमत हुँदाहुँदै पनि उनको चाहिँ सरकार चलेन आफ्नै कारणले, ऊ सरकार असफल भयो हो, पार्टी असफल भएको छ, यो त प्रमाणित भएको छ, यो भन्ने पर्दैन किनकि खुद विघटन गर्ने दिनमा प्रधानमन्त्रीजीले आफ्नै मुँहबाट भन्नुभएको छ कि हामीलाई सरकार मलाई चाहिँ सरकार चलाउने आफ्नै पार्टी साथीहरूले सरकार चलाउनु दिएन।